प्रणतोऽस्मि नित्यम् अत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्ह चूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य चरणहरू, समस्त भागवत वृंद, सज्जन महानुभाव, भक्तिमती आमाहरू, देवर्षि नारदजीलाई चतुर्मुख पितामह ब्रह्माजीले सृष्टिको प्रक्रिया बताई बक्सिँदैछ। सज्जन महानुभावहरू, श्रीमद् भागवतको प्रारम्भ नै सृष्टिबाट सुरु भएको छ। जन्माद्यस्य यतः, पहिले श्लोकमा नै जन्म सृष्टि। पुराणहरू 5 लक्षण अथवा 10 लक्षण भएका हुन्छन्। यो 10 लक्षणले युक्त भएको श्रीमद् भागवतमा अत्र सर्गो विसर्गश्च स्थानं पोषणं उतय भन्दै गएर दशमस्य विशुद्ध्यर्थम नवानामि लक्षणम, सबै सृष्टिको प्रक्रिया बताएको, सबैका आश्रय भगवान श्रीमन्नारायण भइबक्सिन्छ। यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञासस तद्ब्रह्मेति भने अनुसार त्यो सृष्टिका प्रक्रियाले सबैको सृष्टि जसदेखि हुन्छ, जो सबैका कारण भइबक्सिन्छ, सबैका जो आश्रय भइबक्सिन्छ। प्रत्येक वस्तुको यहाँ प्रत्येक इन्द्रियहरू, प्रत्येक देवताहरू, सबैको सृष्टि कहाँबाट हुन्छ, उहाँहरूको आश्रय कहाँ हो, त्यो सबै बताइबक्सेको हुनाले यसको अभिप्राय अन्तिममा यसले के बुझिन्छ भने सृष्टिद्वारा सम्बन्ध ज्ञान हुन्छ। तत्व हित पुरुषार्थ प्रतिबोधक पुराणले सृष्टिका प्रपञ्चमा लगाएर सोझै कथा भनिदिएका भए हुन्थ्यो भन्ने पनि सम्झिन्छ। तर सृष्टि प्रक्रियाद्वारा सम्बन्ध ज्ञान हुन्छ।
यो सबै जगतको सृष्टिका एकमात्र कारण भइबक्सेका त्यस्ता भगवान् श्रीमन्नारायणलाई भुल्नै हुँदैन। कारणम तु ध्येय, जो सबैका कारण भइबक्सिन्छ उहाँ नै ध्येय भइबक्सिन्छ। त्यस हुनाले सबैका आस्पद सर्वाश्रय भगवान् भइबक्सिन्छ। हरेश चरणास्पदम, हरेश चरणास्पदम, त्यही जो विराट पुरुष भगवान् नारायण नै सबैका आश्रय भइबक्सिन्छ भनेर बताइएको छ। सप्त आवरणहरूको यो ब्रह्माण्डको चतुर्दश भुवनात्मक ब्रह्माण्डको कसरी सृष्टि हुन्छ सबै बताइएको छ। यसलाई सरल प्रक्रियाले यतीन्द्र मध्यविकामा आचार्य रामसँग बताइबक्सेको छ। यहाँ पनि सरल प्रक्रिया नै हो। वैकारिकान मनोजज्ञ देवा वैकारिकादश दिग्वातार्क प्रचेतोषी बनिन्द्रोपेन्द्र मित्र कहा। वैकारिक देखि अर्थात् सात्विक अहंकार देखि, राजस अहंकारले सहकार गरिएको सात्विक अहंकार देखि, यो भनिसकेको हो कि क्या 5औं अध्यायको 30औं श्लोक। राजस अहंकार उपकारक हुन्छ। राजस अहंकारदेखि सोझै कुनै सृष्टि हुँदैन। तामस अहंकार र सात्विक अहंकारदेखि सृष्टि हुन्छ। तर त्यो राजस अहंकारले दुवैतिर देहली दीप न्याय भएर राजस अहंकारलाई उपकार गर्दछ, तामस अहंकारलाई उपकार गर्दछ। मल जलको उपकार गरे जस्तै मल जलले त्यो बीजलाई बढाउँदछ। वैकारिकात सात्विक अहंकारद्वारा अर्थात् तामस अहंकारले सहकार भएको सात्विक अहंकारद्वारा मनोजज्ञ भनेको मन अर्थात् अन्तःकरण चतुष्टय उत्पन्न भयो। त्यस्तै वैकारिका दशदेवा जज्ञिरे, वैकारिक जो सात्विक हुन् ती 10 देवताहरू अर्थात् इन्द्रियका 10 अधिष्ठात्री देवताहरू इन्द्रिय प्रकट भए, 10 अधिष्ठात्री देवता पनि प्रकट भए। ती 10 अधिष्ठात्री देवताको दिग, वात, वायु, अर्क सूर्य, प्रचेता वरुण, अश्वी अश्विनी कुमार, बन्ही अग्नि, इन्द्र उपेन्द्र, विष्णु, मित्र वैवक्ष्यो अनि कह भनेको प्रजापति। ते जगिरे यी प्रकट भए। हामी कता पुगेका थियौँ भने तय सात्विक कुर्बाणात राजस अहंकारले सहकार गरिएको सात्विक अहंकारदेखि 10 इन्द्रिय भए। त्यो पहिले बताइयो, त्यसले पुष्टि गरिबक्सिँदैछ। त्यस्तै यो अलिक क्लिष्ट छ, त्यस हुनाले यसलाई पुनः अभ्यास गरौँ। अनि 10 इन्द्रियाणि तैसात्विक विक्रमाणात विकारको लागि अनुभव भएको तेजसदेखि राजस अहंकारले सहकार गरेको सात्विक अहंकारदेखि 10 इन्द्रियाणि 10 इन्द्रियहरू अभवन भए। त्यस्तै ज्ञान शक्ति प्राण इन्द्रिय वर्ग, क्रिया शक्ति बुद्धि कर्मेन्द्रिय गणहरू जो राजस अहंकारले अनुग्रह गरेको सात्विक अहंकारद्वारा प्रकट हुन्छन्। ती बुद्धि भनेको अन्तःकरण चतुष्टय, माने तैजस जो हो सात्विक र तामस दुईटैलाई अनुग्रह गर्नेवाला हुन्छ। अनि तिनीबाट श्रोत्रम त्वक यी कुन भए त इन्द्रियहरू श्रोत्र अनि पंच ज्ञानेन्द्रिय बताए। श्रोत्र भनेको कर्णेन्द्रिय, त्वक इन्द्रिय भनेको छाला, घ्राण भनेको नासिका, दृग भनेको दृष्टि चक्षु, जिह्वा भनेको रसनेन्द्रिय। यिनी पंच ज्ञानेन्द्रिय र बाक, दो भनेको वायु के अरे बाहु, बाक बाहु, मेढ्र भनेको शिश्न, अंघ्री पाउ अनि पायु भनेको मलद्वार का अधिष्ठाता, मलद्वार इन्द्रिय यिनीहरू उत्पन्न भए।
यिनी सबैले अलग अलग रहेर काम गर्न नसकेपछि तिनीहरूलाई भगवत शक्तिद्वारा प्रेरित भएर यिनीहरूलाई एक आकाशमा मिलाएपछि अनि यिनीहरूले यो ब्रह्माण्ड उत्पन्न गरे। त्यो ब्रह्माण्ड हजारौं वर्षसम्म त्यो गर्भजलमा रह्यो। तद वर्ष पुग सहस्रान्ते तदण्डमुदके स्वयं काल कर्म स्वभावस्तु जीवो जीवम अजीवयत। काल कर्म स्वभावको अधीन भएर अचेतन यो गर्भजलमा रहेको जो ब्रह्माण्ड हो त्यसलाई जीवः भनेको चतुर्मुख ब्रह्माका अन्तर्यामी भगवान नारायणले अजीवयत सचेत गराइबक्सियो। सएष स एव पुरुषस्तस्मात् अण्डम निर्विद्य निर्गतः सहस्रोर्वङ्गी बाहुभक्षः सहस्रानन शीर्षवान्। उनै ब्रह्माण्डलाई सचेत गराइबक्सिने भएका जो पुरुष भगवान भइबक्सिन्छ भगवान नारायण अर्थात् चतुर्मुख ब्रह्माजीका अन्तर्यामी भगवान नारायणले अण्डम निर्भिद्य अण्डलाई भेदन गरेर त्यहाँबाट चतुर्मुख रूपले निर्गतः उपस्थित भइबक्सियो। समष्टि ब्रह्माजीका अन्तर्यामी भगवान नारायणदेखि चतुर्मुख रूपमा त्यो ब्रह्माण्डबाट प्रकट भइबक्सियो। अण्ड जस्तै कमल ब्रह्माण्ड भयो, कमलको कोषभित्र ब्रह्माजी चतुर्मुख ब्रह्मा प्रकट भइबक्सियो। विराट भगवानको यो ब्रह्माण्डबाट चतुर्मुख ब्रह्माजीलाई पनि भगवदात्मक भएको हुनाले समान अधिकरणद्वारा चतुर्मुख ब्रह्माजी यस्ता अर्थात् समष्टि ब्रह्मा जो भइबक्सिन्छ उहाँका हजारौं हात हजारौं मुख भनेर तदन्तर्यामी भगवान नारायणलाई बताएको। यहाँ त्यो ब्रह्माण्ड विभेदन गरेर निक्लेका ती पुरुषमा चतुर्मुख रूपले प्रकट भएका पुरुषका हजारौं हात हजारौं बाहु हजारौं अर्थात् तदन्तर्यामी भगवान नारायणका भनेको यस्ता सहस्र शिरेखा आदिले बताए अनुसार अनन्त रूपमा अनन्त हात अनन्त बाहु सहस्रको अर्थ अनन्त वाचक हो। यस रूपले प्रकट भइबक्सियो। जुन भगवानका यस्यः वैवैर्लोकान् कल्पयन्ति मनीषिणः हामी पुगेको सजिलै नै छ। यस्य जुन भगवानको अवयवद्वारा यह यो ब्रह्माण्डका भित्र मनीषिणा विद्वानहरूले कट्यादिभि अधः सप्तलोकान् कल्पयन्ति जगनादिभि ऊर्ध्वं सप्तलोकान् कल्पयन्ति। जङ्गादेखि माथि 7 लोक र कटीदेखि तल 7 लोक अनि जगनदेखि माथि 7 लोक कल्पना गरिबक्सिन्छ। भगवानकै बाहु स्थानीय ब्रह्मादि देवताहरू भए यो पनि बताइएको क्या। चतुर्मुख रूपले उपस्थित भइबक्सेका भगवान नारायणदेखि 4 वर्णहरूको यस प्रकारले सृष्टि भयो। पुरुषस्य चतुर्मुख समष्टि ब्रह्माजीको मुखम मुख स्थानीय मुखबाट ब्राह्मण उत्पन्न भयो भनेको मुख स्थानीय ब्राह्मण भयो अर्थात् मुख हो। मुख स्थानीय ब्रह्मा हुन्। कहीं ब्राह्मणों से मुखमा आसीत मुख हो अनि कहीं अजायत पनि बताएको छ। त क्षत्रम भनेको तत्स्थानीय भनेको हो। मुखबाट नि उत्पन्न भएको अर्थ तत्स्थानीय भयो। त्यस्तै क्षत्रम यो क्षत्रिय हो त्यो विराट पुरुषको एतस्य बाहव भगवानका बाहु भए।
अर्थात बाहुबाट उत्पन्न भए बाहु स्थानीय रहे। उर्वो वैश्य, उरुदेखि तिग्रादेखि वैश्य अर्थात तिग्रो वैश्य स्थानीय हो। भगवतः पदभ्याम शूद्र अव्यजायत, भगवान को पाउदेखि शूद्र उत्पन्न भएको, शूद्र भगवान का पाउ स्थानीय भए। इस प्रकारले भूर्लोकः कल्पितः पदभ्याम भुवर्लोकस्य नाभित, पदभ्याम भगवान को पाउदेखि भूर्लोकः पाउदेखि कटी पर्यन्त भूर्लोक कल्पना गरियो। त्यस्तै यस्ता महात्मा भगवानका नाभिदेखि भुवर्लोकः अन्तरिक्ष लोक कल्पना गरियो। त्यस्तै हृदय स्वरलोक, हृदयदेखि स्वरलोक कल्पना गरियो। उरसा महरलोकः कल्पितः, त्यो अर्थात सम्पादन गरियो। ग्रीवायाम जनलोकश्च, भगवान को ग्रीवामा कण्ठस्थानमा जनलोक, स्तनद्वयात् दुईटा स्तनद्वारा तपलोक मानियो। त्यस्तै मूर्धभी सत्यलोकः कल्पितः, मूर्धना यहाँ शिरदेखि सत्यलोक कल्पना गरियो भने त्यहाँदेखि माथि ब्रह्मलोक सनातन अर्थात जो वैकुण्ठ लोक हो त्यो सनातन, परिवर्तन नहुने, सृष्टि नहुने, नित्य छ। सृष्टिको प्रपञ्चदेखि रहित भएको त्यस्तो वैकुण्ठ छ भनियो। तत्कट्याम चातलम क्लिप्तम उरुभ्याम वितलम विभो जानुभ्याम सुतलम शुद्धम जंगाभ्याम तु तलातलम। अब जघनदेखि माथिका 7 लोक बताइयो भने त्यहाँदेखि तलका 7 लोक बताइबक्सिन्छ। तत्कट्याम भगवानको कटी भागमा अतल कल्पना गरियो। अतलम क्लिप्तम विभो समर्थ भएका भगवानका उरुभ्याम भनेको तिघ्राबाट वितलम वितल लोक कल्पना गरियो। जानुभ्याम घुँडाद्वारा जानुभ्याम तत्कट्याम चातलम क्लिप्तम, यहीबाट होइका सुरु। उरुभ्याम वितलम विभो जानुभ्याम सुतलम शुद्धम जंघाभ्याम तु तलातलम। तत्कट्याम भगवान नारायण को कटी भाग में अतलम अतल लोक कल्पना गरियो। अर्थात ब्रह्मांड विभेदन गरेर प्रकट भइबक्सेका जो पितामह ब्रह्मा जी, चतुर्मुख ब्रह्मा, समष्टि ब्रह्मा, नारायणान्तर्यामी समष्टि ब्रह्मा को कटी भागदेखि अतल लोक कल्पना गरियो। विभो समर्थ भएका भगवानदेखि अर्थात पितामह ब्रह्मान्तर्यामी भगवानदेखि भगवानको उरुभ्याम भनेको उरु भागबाट वितल लोक कल्पना गरियो। जानुभ्याम घुँडादेखि शुद्धम, घुँडा दुईटा घुँडादेखि शुद्धम अत्यंत पवित्र जहाँ महाभागवत बलि निवास गरिबक्सिन्छ। महाभागवत बलिको निवास स्थान भएको हुनाले त्यस लोकलाई शुद्धम भनेर विशेषणले अभिहित गरिबक्सेको हुनाले भागवतहरू रहेको ठाउँ शुद्ध हुन्छ। त शुद्धम, शुद्ध जो हो त्यो सुतल लोक कल्पना गरियो। जंघाभ्याम तु भगवानका दुईटा जंघादेखि तलातल लोक कल्पना गरियो। क्लिप्त भनेको रचना गरियो, मानियो। महातलम तु गुल्फाभ्याम प्रपदाभ्याम रसातलम पातालम पादतलत इति लोकमयः पुमान। हे देवर्षि नारद जी, गुल्फाभ्याम भगवान का गोली गांठा द्वारा महातलम, महातल रचना गरियो, कल्पना गरियो। प्रपदाभ्याम भगवान का पाउ का जो अग्रभाग हुन् तिनदेखि रसातलम, रसातल कल्पना गरियो। पादतलतः पातालम च क्लिप्तम, पाउ पाइतलादेखि पाताल को रचना गरियो। इति
लोकमय पुमान इत्थम इस प्रकारले लोकमय चतुर्दश भुवनमय पुमान भनेको विराट पुरुष जो वहाँ रचना गरियो अर्थात् यस प्रकारले विराट पुरुषको चिन्तना गर्नु समष्टि ब्रह्माण्डमा यस प्रकारले भगवानको तत्तत् लोकमा तत्तत् अवयवको अनुसन्धान गर्नु। भूर्लोकः कल्पितः पदभ्यां भुवर्लोकोश्च नाभितः स्वर्लोकः कल्पितो मूर्धना इति वा लोककल्पना। तीन लोकका पक्षमा भनिबक्सिन्छ। अस्य पदभ्यां भूर्लोकः कल्पितः अस्य नाभितः भुवर्लोकः अस्य मूर्धना स्वर्लोकः कल्पितः इति वा लोककल्पना। हे नारद जी, अस्य यानी विराट पुरुष को पदभ्याम पाउदेखि कटी पर्यंत पाताल आदि सहित यी जो हो नि भूर्लोक कल्पित भूर्लोक कल्पना गरियो। पातालदेखि पाउदेखि कटी पर्यंत भूर्लोक कल्पना गरियो। अस्य पुरुषस्य यिनै पुरुषको नाभितः नाभिदेखि भुवर्लोक अंतरिक्ष लोक को रचना गरियो, रचित भयो, कल्पना गरियो। भुवर्लोकः नाभ्या आसीद अंतरिक्षगम भने अनुसार मूर्धना सिरदेखि अर्थात अंतरिक्षदेखि सत्यलोक पर्यंत स्वर्लोक कल्पित स्वर्लोक कल्पना गरियो। इस प्रकारले भगवानको विराट स्वरूपको बोध्या भनेको यो रूपलाई चिन्तन गर्नु। इस प्रकारले सज्जन वृन्द द्वितीय स्कन्धको पंचम अध्याय यथामति यहाँ विश्राम हुन्छ। छैठौं अध्यायमा ब्रह्माजीले अगाडि विषयलाई विस्तार गरी बक्सिन्छ। ब्रह्मोवाच वाचां बन्हेर्मुखं क्षेत्रं छन्दसां सप्तधातवः हव्यकव्यामृतान्नानां जिह्वा सर्वरस्य रसस्य च। इस प्रकारले आवरण सहित चतुर्दश भुवनात्मक यो विराट भगवानको शरीरको उत्पत्ति बताउँदै त्यसलाई समष्टि रूपद्वारा अगाडि बताइबक्सिन्छ। वाचां बन्हे मुखं क्षेत्रं वाचां बन्हे मुखं क्षेत्रं छन्दसां सप्तधातवः क्षेत्रं हव्य कव्य अमृतान्नानां सर्वरसस्य च जिह्वा क्षेत्रम्। हे नारद जी, इन्हीं भगवान को जो इन्हीं भगवान को विराट श्री विग्रह में वाचाम हामी सबैको जो बाघ इंद्रियहरू का बन्हे बाघ इंद्रिय का अधिष्ठाता देव जो अग्नि को पनि स्थान के हो त वाचाम बन्हे च क्षेत्रम। वाचाम भनेको बाघ इंद्रिय को र बाघ इंद्रिय का अधिष्ठाती देवता अग्नि को स्थान के हो भन्दा भगवान को इन्हीं विराट भगवान को मुखम क्षेत्रम मुख नै उत्पत्ति स्थान हो अथवा आश्रय हो। हरेश चरणास्पदम अगाडि त्यो मुख नै क्षेत्र भनेको स्थान हो, उत्पत्ति स्थान हो, आश्रय स्थान हो। छन्दसाम छन्दहरू
गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पंक्ति, त्रिशुभ, जगति आदि गरेका जो 7 वैदिक छन्दहरू छन्, ती छन्दहरूको स्थान के हो त छन्दसाम सप्त धातवः, ती 7 छन्दहरूको सप्त धातव त्वक, चर्म, मांस, हृदय, मेदो, मज्जा, अस्थि यी रूप नहीं, अर्थात इनका 7 विराट पुरुष का 7 जो धातुहरू हुन् ती सप्त छन्द का स्थानम भनेको उत्पत्ति स्थान हुन्, आश्रय स्थान हुन्। एवं यस्तै प्रकारले हव्य, कव्य, अमृतान्नानाम, हव्यान्न भोजन गर्ने, कव्यान्न भोजन गर्ने, अमृतान्न भोजन गर्ने, अर्थात हव्य देवताको उद्देश्यले दिने भएको हव्य भनेको देवताको अन्न, कव्य भनेको पितृका उद्देश्यले दिने भएको कव्य अन्न, र अमृत अन्नानाम, अमृत अन्न भनेको मनुष्य आदिहरूको, यिनी सबैको। अनि त्यस्तै सर्वरसस्य च, यसदेखि अतिरिक्त सबै कटु, अम्ल, लवण, तिक्त, मधुर आदि जो कटु, अम्ल, लवण, तिक्त, कषाय आदि जो षड्रस छन्, तीतो, पिरो, नुनिलो, गुलियो, अमिलो, टर्रो, यी सबै रसका र चकारात हाम्रा रसनेन्द्रियका, अर्थात रसनेन्द्रिय रसनेन्द्रियका अधिष्ठाता देवता वरुणका पनि स्थानम उत्पत्ति स्थान के हो भन्दा तस्य जिह्वा, यिनै भगवानको जिह्वा नै क्षेत्रम वासस्थान हो, उत्पत्ति स्थान हो। हे नारदजी, सर्वासुनां च वायोश्च तन्नासे परमायने अश्विनो रसधीनां च घ्राणो मोद प्रमोदयो। सर्वासुनां हामी सबैको प्राणहरूको, सर्वासुनां च वायो हो, अश्विनो हो, औषधीनां च तन्नासे क्षेत्रम, तन्नासे परमायने मोद प्रमोदयो हो, घ्राणः तद्घ्राणः, तद्घ्राणम हो, घ्राणः आर्ष प्रयोग हो, घ्राणम, घ्राणः अयनम अर्थात क्षेत्रम। सर्वासुनाम हामी सबैका प्राणहरूको र त्यस्तै चकारात उनका अधिष्ठाती देवता भएका हाम्रा प्राणहरूको र इनका अधिष्ठाता देवता वायुको पनि, अनि अश्विनो हो, 2टा अश्विनी कुमारको, र औषधीनाम, औषधीनाम अहम एव, जो औषधिहरू ती सबैको पनि, औषधीनाम च औषधिहरूको पनि, तन्नासे भगवानको नासिकारन्ध्र, नासारन्ध्र जो हुन् ती परमायने उत्कृष्ट वासस्थान हुन्, उत्पत्ति स्थान हुन्। परम भनेको उत्कृष्ट, अयन हुन् उत्कृष्ट वासस्थान हुन्। त्यस्तै मोद प्रमोदयो, मोद र प्रमोद, सामान्य गन्ध र विशेष गन्धको, मोद र प्रमोद भनेको सामान्य गन्ध र विशेष गन्धको घ्राणः तद्घ्राणः, भगवानको विराट पुरुषको घ्राणेन्द्रिय नै क्षेत्रम वासस्थान हो। रूपाणां तेजसां चक्षुर्दिवः सूर्यस्य चाक्षिणी, कर्णौ दिशां च तीर्थानां श्रोत्रमाकाशशब्दयोः। हे नारदजी, रूपाणां तेजसां चक्षुः, रूपाणां तेजसां चक्षुः, दिवः
दिवः सूर्यस्य च अक्षिणी अक्षिणी दिशां तीर्थानां च कर्णौ कर्णौ श्रोत्रम क्षेत्रम रूपाणाम रातो सेतो पहेँलो इत्यादि रूपहरूको शुक्लादि रूपहरूको र तेजसाम रूपलाई प्रकाश गर्ने भएको तेजको चक्षु क्षेत्रम चक्षुर इन्द्रिय यो उत्पत्ति स्थान हो। रूपहरूको र रूपलाई प्रकाश गर्ने भएको तेजहरूको उत्पत्ति स्थान विराट पुरुष भगवान हरिको चक्षुर इन्द्रिय क्षेत्र हो अर्थात उत्पत्ति स्थान हो। दिवः सूर्यस्य च दिवः भनेको ज्योति चक्र र सूर्यको अक्षिणी क्षेत्रे भगवान विराट पुरुष का नेत्र गोलक नै उत्पत्ति स्थान हुन्। चक्षु हो सूर्य अजायत त्यस्तै दिशाम तीर्थानां च दिशाम दिशाहरूको पूर्वादि दिशा जो त्यस्तै आग्नेय आदि विदिशा यी दिशाहरूको र तीर्थानाम जो तीर्थ गंगादि तीर्थहरूको पनि कर्णौ भगवान नारायण का कर्ण विराट पुरुष का जो कर्णेन्द्रिय हुन् तिनी श्रोत्रेन्द्रिय जो हुन् तिनी क्षेत्रम भनेको वासस्थान हुन्। कान का जो बिल हुन् यिनी दिशाका र गंगादि नदीहरूका वासस्थान हुन् अर्थात् उत्पत्ति स्थान। त्यस हुनाले कतिपय महानुभावहरूले केही अपवित्र दृश्य देखियो या केही मनमा नराम्रो विचार आयो भने यसो गरेर कर्ण र नासिका रन्ध्रलाई स्पर्श गर्न सकिन्छ। नासिका रन्ध्रमा त अश्विनी कुमार रहन् सबै प्राणहरूको र अश्विनी कुमारको औषधिहरूको वासस्थान भगवानको नासा भएको हुनाले यो औषधि भयो। नासिका रन्ध्रमा औषधिको उत्पत्ति स्थान औषधि रहन्छन् त्यस हुनाले त्यो सम्झेर यी नासिका रन्ध्र र कर्ण स्पर्श गर्नुहुन्छ। त्यस हुनाले दिशाहरूको र समस्त तीर्थहरूको उत्पत्ति स्थान कर्णौ भगवान नारायणका कर्ण नै क्षेत्र हुन् उत्पत्ति स्थान हुन्। आकाश शब्द हो आकाश र उसको मात्रा जो शब्द हो शब्द गुणगम आकाशम गुणसहित आकाश को वासस्थान कुन हो त तस्य श्रोत्रम भगवान को श्रोत्रेन्द्रिय आकाश को र शब्द आदि को उत्पत्ति स्थान हो आस्पद हो। तद्गात्रम वस्तुसाराणां सौभगस्य च भाजनम वस्तुसाराणां सौभगस्य च तद्गात्रम भाजनम वस्तुसाराणां सबै वस्तु को जो सार तत्व हो वस्तु को सार के होता है सुवर्ण आदि इनको र सौभगस्य च सौंदर्य को पनि आश्रय के हो वस्तु को सार र सौंदर्य को आश्रय तद्गात्रम भगवान विराट पुरुष को श्री विग्रह त्यो उत्पत्ति स्थान हो अर्थात आश्रय हो। भाजनम भनेको स्थान हो उत्पत्ति स्थान
आश्रय स्थान। त्वगस्य स्पर्शवायोश्च सर्वमेधस्य चैव हि रोमाणि उद्भिज्य जातीनां यैर्वा यज्ञस्तु संभृतः। स्पर्शवायोश्च सर्वमेधस्य च अस्य त्वक् एव हि भाजनम् यही वा यस्तु यज्ञः संभृतः। उद्भिज्य जातीनां च वा रोमाणि भाजनम रोमाणि क्षेत्रम रोमाणि आस्पदम। त्वगस्य अस्य इन्हें विराट पुरुष को, विराट पुरुष को त्वग नहीं, स्पर्श वायोश्च स्पर्श जो स्पर्श तन्मात्रा र वायु को एवं सर्वमेधस्य संपूर्ण यज्ञहरू को आस्पद के हो। अस्य त्वक एव ही भगवान को त्वग इंद्रिय नहीं, स्पर्श तन्मात्रा र वायु को एवं संपूर्ण यज्ञहरू को स्थान हो, उत्पत्ति स्थान हो, आश्रय स्थान हो। एवं इस प्रकार ले यस्तु यज्ञ संभृत यही जुन वृक्षहरू द्वारा नहीं तू अर्थ नहीं यज्ञ संभृत यज्ञहरू राम्रोसँग सम्पन्न हुन्छ। त्यस्ता उद्भिज जातीनां च उद्भिज जो जाति वृक्षहरू हुन् अंडज स्वेदज जरायुज उद्भिज चार प्रकार को सृष्टि हुन्छ। उद्भिज भनेको पृथ्वीलाई फोरेर निक्लिने भएका अंकुरित भएर निक्लिने भएका वृक्षहरूको र वृक्षहरूको स्थान उत्पत्ति स्थान रोमाणी विराट पुरुष को रोमहरू नै वृक्षहरूका उत्पत्ति स्थान हुन्। महिरुहा वृक्षलाई भगवान विराट पुरुष को रोम बताएको छ। केशश्मश्रु नखान्यस्य शिलालोहाब्र विद्युतां बाहवो लोकपालानां प्रायशः क्षेमकर्मणां। शिलालोहाब्र विद्युतां आस्पदम् अस्य केशश्मश्रु नखानि क्षेत्रम। शिलालोह अब्र विद्युतां शिला को लोह को अब्र को माने मेघ को र बिजुली को वासस्थान के हुन् त अस्य विराट पुरुष को केश श्मश्रु नखहरू यिनी क्षेत्रम वासस्थान हुन्। कुन कुन कहाँ सबै एकैपटक एउटै ठाउँमा बताएको छ। अलग अलग कुन कुन को वासस्थान हो भन्दा केश मेघ का वासस्थान केश हुन्। दोस्रो अध्यायमा द्वितीय स्कन्धको दोस्रो अध्यायमा राम्रोसँग बताइएको छ। त मेघ जो हुन् पातालमे तस्यै पादमूलम पठन्ति पार्ष्णि प्रपदेर सातलम भन्दै गएर भगवानका मेघहरू यी भगवानका केश हुन्। त केशहरू भगवानका माने भगवानका केश नै मेघको आश्रय स्थान हुन्, उत्पत्ति स्थान हुन्। त्यस्तै भगवानका श्मश्रु जो हुन् ती बिजुली को विद्युत जो तडित हो त्यसको आश्रय हो अनि उत्पत्ति स्थान हुन्।
त्यस्तै नखानी नङ्ग्रा जो हुन् शिला लोहाका स्थान हुन्। कहीँ कहीँ नङ्ग्रा देख्दाखेरि सर्प पनि बताएको छ भिन्न भिन्न प्रकरण अनुसार। त भगवानका शिला लोहा आदि उत्पत्ति स्थान हुन्, आश्रय स्थान हुन्। त्यस्तै लोकपालहरू कस्ता प्रायश क्षेमकर्मणाम प्रायः पालन गर्ने कर्म भएका यस्ता प्रजापालन गर्ने भएका लोकपालहरू बाहवः लोकपालहरूको उत्पत्ति स्थान भगवानका बाहु हुन्। त प्राय गरेर क्षेमकर्मणाम भगवानको आज्ञा अनुसार प्रजाको पालन काम गर्ने भएका जो लोकपाल भनेको इन्द्रादि लोकपाल भइबक्सिन्छ, उहाँहरूको भगवानका बाहु उत्पत्ति स्थान हुन् अर्थात् आश्रय स्थान हुन्। भगवानका बाहुबाट इन्द्रादि लोकपाल उत्पन्न भए अर्थात् इन्द्रादि लोकपालको आश्रय स्थान भगवानको बाहु हो। विक्रमो भूर्भुवस्वश्च क्षेमस्य शरणस्य च सर्वकामवरस्यापि हरेश्चरणास्पदम्। भूर्भुवः स्वः तस्य विक्रमः स्थानं क्षेमस्य शरणस्य च सर्वकामवरस्य हरेश्चरणास्पदम्। भूर्भुवः स्वः भूर्भुवः स्वः अव्यय भएको हुनाले यिनी लोकहरूको भूर्भुवः स्व यी सबै भुवादि गरेका लोकत्रयहरूको स्थान के हो त तस्य विक्रमः भगवान को जो क्रमपाद विक्षेपे अरे विष्णुर्नुकं वीर्याणि प्रवोचन त्रीणि पदा विचक्रमे विष्णुर्गोपादाभ्यः अतो धर्माणि धारयन्। जो वामनावतार में भगवानले बलिलाई निग्रह गर्ने बेलामा जो 3 पाउको विन्यास गरिबक्स्यो त भूर्भुवस्वः यी लोकत्रयहरूको उत्पत्ति स्थान अर्थात् यिनीहरूको आश्रय के हो त विक्रमः भगवान श्रीमन्नारायण को जो विक्रम भनेको 3 पटक को पाउ विक्षेप हो पाद विन्यास त्यही नै स्थान हो वासस्थान हो। क्षेमस्य भनेको रक्षा गर्नु क्षेम भनेको प्राप्तको रक्षा प्राप्त वस्तुको रक्षा गर्नुको र शरणस्य च अनिष्ट निवारण गर्नु अनिष्ट निवारण गर्नुको नाम हो शरण। त्यो अनिष्ट निवारणको पनि सर्वकामवरस्य एवं सबै काममा श्रेष्ठ भएको अर्थात् मोक्षको पनि क्षेमको अनिष्ट निवृत्तिको क्षेम भनेको प्राप्त वस्तुको रक्षा गर्नेको र शरणस्य भनेको अनिष्ट निवृत्ति गर्नेको अनि सर्वकामवरस्य सबैभन्दा उत्तम काम भनेको मोक्षको पनि यी कहाँ बस्दछन् कहाँ भेटिन्छन् यिनको उत्पत्ति स्थान कुन भन्दा हरे चरण आस्पदम भगवानको चरण नै आश्रय हो। क्षेम पनि भगवानका चरणमा छ प्राप्त वस्तुको रक्षा शरणम पनि भगवानकै चरण कमलमा छन् अनिष्ट निवृत्ति प्राप्त वस्तुको रक्षा पनि भगवानको पाउमा छ अनिष्ट निवृत्ति पनि भगवानको पाउमा छ र सर्वकामवरस्य सबै कामहरुमा उत्तम भनेको परम पुरुषार्थ मोक्ष जो हो त्यो त्यसको पनि आश्रय त्यसको पनि उत्पत्ति स्थान हरे चरण भगवानको चरण कमल नै मुख्य आश्रय हो। सबै कुरा बताउँदै गएर यस प्रकारले यो सम्झेर भगवानलाई ध्यान गर्ने धेरै भइसकिन्छ। अपां वीर्यस्य सर्गस्य पर्जन्यस्य प्रजापतेः पुंसा शिष्णोपस्थस्तु
प्रजात्यानंद निर्वृत्ते अपाम वीर्यस्य सर्गस्य पर्जन्यस्य च प्रजापतेः पुंसः शिष्णः प्रजात्यानंद निर्वृत्तेः तु उपस्थ। हे नारद जी, अपाम माने को जल को र, वीर्यस्य अर्थात शुक्र को, सर्गस्य सृष्टि को र, पर्जन्यस्य वृष्टि अभिमानी मेघदेव को पनि, एवं प्रजापति दक्षादि को, दक्षादिहरूको पनि आश्रय के हो पुंसः शिष्ण आस्पदम। विराट पुरुष भगवान को जो उपस्थेन्द्रियाधिष्ठान हो तो आश्रय हो। जल को आश्रय, शुक्र को आश्रय, सृष्टि को आश्रय, वृष्टिभिमानी वृष्टि का अभिमानी देवता मेघ को आश्रय, प्रजापति दक्ष को आश्रय, इस सभी को आश्रय, इस सभी को उत्पत्ति स्थान पुंसः शिष्ण विराट पुरुष भगवान को उपस्थेन्द्रिय अधिष्ठान नहीं आस्पद हो। हरिश्चरण आस्पदम तो अन्य हुन्छ। प्रजात्यानंद निर्वृत्ते है अर्थात संतान को लागी जो निर्वृत्ति हो, जो काम शांति हो, ताप हानि हो, अर्थात सुख विशेष हो, त्यसको आश्रय उपस्थस्तु प्रजात्यानंद निवृत्तेस्तु आस्पदम उपस्थ। अर्थात संतानार्थ जो सहवासादि काम शांति हो, त्यसको जो आश्रय हो उपस्थ विराट पुरुष भगवान श्रीमन्नारायण को उपस्थेन्द्रिय त्यसको आश्रय हो। यस्तै प्रकारले पायुर्यमस्य मित्रस्य परिमोक्षस्य नारद हिंसाया नृत्योर्मृत्योर्निरयस्य गुदः स्मृतः। हे नारद, यमस्य मित्रस्य परिमोक्षस्य च पायुः आस्पदम। हरे पायु आस्पदम। हिंसायाः निरतेः मृत्योः निरयस्य च तस्य गुदः आश्रय स्मृतः। हे नारद, यमस्य यमराज जो पितृराज प्रेतराज यमाय प्रेतराज आय भनिन्छ, प्रेतराज पितृराज यम को र मित्रस्य मित्र को परिमोक्षस्य मलत्याग गर्ने स्थान को पनि जो आस्पद हो, उत्पत्ति स्थान हो, तस्य पायु भगवान को विराट पुरुष भगवान को पायु इंद्रिय नहीं, यम को मित्र को र मलत्याग को उत्पत्ति स्थान भगवान को पायु इंद्रिय हो, विराट पुरुष को पायु इंद्रिय। हिंसाया निरते है निरयस्य च हिंसा जो प्राणीवध करने हिंसा को स्थान, हिंसा को उत्पत्ति स्थान, निरते जो निरति नाम का राक्षस हुन, निरते भूताधिपतय नैत्य कोण का जो अधिपति, निरति को अर्थात अलक्ष्मी को या मृत्यु हो
मृत्यु को पनि जो पायु का इन्द्रियाधिष्ठाता हुन् त्यो मृत्यु को पनि निरयस्य नरक को पनि उत्पत्ति स्थान तस्य गुदः पायु इंद्रिय गोलक नहीं त्यसको उत्पत्ति स्थान हो आश्रय स्थान भनेर स्मृत शास्त्रले बताएको छ। पराभूतेरधर्मस्य तमसश्चापि पश्चिमः नाड्यो नदनदीनां तु गोत्राणाम् अस्ति संहतिः। हे नारद जी, पराभूते है अधर्मस्य तमसश्च तमसश्च तमसश्चापि तमसः पश्चिमः आस्पदं नद नदीनां च तस्य नाड्यः आस्पदं गोत्राणां तस्य अस्ति संहतिः आस्पदम। हे नारद जी, पराभूते भनेको तिरस्कार, तिरस्कार को, अधर्मस्य जो असत्य भाषण आदि अनिष्ट आदि जो पाप को, अनि तमसः अज्ञान को, तमसश्चापि अज्ञान को पनि आस्पदम वासस्थान के हो त इनको उत्पत्ति स्थान के हो भन्दा तस्य पश्चिम यिनै विराट पुरुष भगवान को पश्चिम भनेको पृष्ठभाग त्यो उत्पत्ति स्थान हो। अर्थात पृष्ठमा अधर्मको वास हुन्छ भगवानको पृष्ठभागमा, तिरस्कार पृष्ठभागमा रहन्छन्, अधर्म पृष्ठभागमा, अज्ञान पृष्ठभागमा, अर्थात पृष्ठभागबाट उत्पन्न भए पृष्ठभागमा रहन्छन्, तिनीहरूको आश्रय। त्यसैले सर्वदेवमयो हरिः, सबै देव सारा सर्वमय, सर्वदेवमय मात्र नभएर सर्वमय भगवान विवक्षिन्छ। पराभूते है भनेको तिरस्कार को उत्पत्ति स्थान भगवानको पृष्ठभाग हो। अधर्मस्य असत्यादि जो पाप हो त्यसको उत्पत्ति स्थान, त्यसको आश्रय स्थान भगवानको पृष्ठभाग हो। तमसश्चापि अज्ञान को पनि आश्रय आस्पद उत्पत्ति स्थान पश्चिम भगवानको पृष्ठभाग हो। नद नदीनाम, नद भनेको बडा बडा ब्रह्मपुत्र आदि गरेका नदहरूको र नदीनाम सबै महानदीहरूको उत्पत्ति स्थान नाड्यः, भगवान विराट पुरुष भगवान को जो नाडीहरू हुन् ती नदीको उत्पत्ति स्थान, नदीहरू बस्ने स्थान हो। त्यसैले नदीलाई देख्दाखेरि बडा बडा नदीहरूलाई देख्दा भगवानको नाडी सम्झनु। गोत्राणाम अस्ति संहति आस्पदम, गोत्राणाम भनेको पर्वतहरू, पर्वतहरूको वासस्थान उत्पत्ति स्थान अस्ति संहति, भगवानको हड्डी, भगवानको विराट पुरुष भगवानको अस्थिमा पर्वतहरू रहन्छन्। अर्थात अस्थिबाट पर्वतहरू उत्पन्न भए, पर्वतहरूको वासस्थान उत्पत्ति स्थान भगवानको अस्थि हो, अस्थि समूह। अस्थि सम्मति भनेको अस्थि समुदाय भगवानको, भगवानका अस्थि समुदाय नै पर्वत आदिहरूको उत्पत्ति स्थान हुन्, आश्रय स्थान हुन्। अव्यक्त रस सिन्धूनां भूतानां निधनस्य च उदरं विदितं पुंसो हृदयं मनसः पदम्। अव्यक्त रस सिन्धूनां भूतानां निधनस्य च पुंसः उदरं
विदितम मनसः हृदयम आस्पदम विदितम। मनसः पदम हृदयम विदितम, मनसः हृदयम पदम विदितम। अर्थात अव्यक्त रस सिंधु नाम, अव्यक्तम भनेको प्रधान, अव्यक्त रस भनेको अन्नादि सार यिनीहरूको, अनि सिन्धु नाम समुद्र आदिहरूको, यी सबैको र भूतानाम प्राणीहरूको, निधनस्य च अन्तिममा संहारको लयको आश्रय के हो, पुंसः उदरम स्थानम। विराट पुरुष भगवान को पेट नै स्थान हो। प्रकृति अव्यक्त प्रकृति जो छन् सबै अन्नादि सार जो रस छन्, अनि समग्र सबै सिन्धुहरू जो छन् यिनीहरूको र प्राणी मात्रहरूको, समस्त प्राणीहरूको र निधनस्य च लयको पनि, अन्तिममा संहारको पनि आस्पद आश्रय स्थान कुन हो त? पुंसः उदरम, भगवान विराट पुरुष भगवानको पेट नै सबैको आश्रय हो। यहीँबाट उत्पन्न हुन्छन्, जहाँबाट उत्पन्न हुन्छन् त्यहीँ रहन्छन्, गएर बस्दछन्। त्यस्तै भनेर विदितम शास्त्रमा बताइएको छ, विद्वानहरूले प्रतिपादन गरी बक्सिन्छ, विद्वानहरूले जानी बक्सिन्छ। मनसः हृदयम, मनसः पुंसः हृदयम मनसः आस्पदम। भगवान विराट पुरुष भगवानको हृदय नै हाम्रो मनको वासस्थान हो। हाम्रो मन कहाँ रहन्छ त? हाम्रो मन भगवानका हृदयमा रहन्छ। मनसः पदम पुंसः हृदयम विदितम। हाम्रो मनको आस्पद, मनको उत्पत्ति स्थान भगवानको हृदय नै हो भनेर विद्वानहरूले बताइबक्सिन्छ। धर्मस्य मम तुभ्यं च कुमाराणां भवस्य च विज्ञानस्य च सत्त्वस्य परस्यात्मा परायणम्। हे नारद जी, धर्मस्य मम तुभ्यं कुमाराणां भवस्य च विज्ञानस्य च, विज्ञानस्य सत्त्वस्य परस्य आत्मा परायणम। हे नारद जी, धर्मस्य सत्यादि धर्मको अनि साक्षात धर्मको पनि मम मेरो र तुभ्यम भनेको तिम्रो, तब को अर्थमा तुभ्यम, तब तिमी नारदजीको र कुमाराणाम तिम्रा अग्रज शंकर भगवानका पनि अग्रज भवाग्रज जो सनक सनंदन सनातन सनत कुमारहरूको र भवस्य च भूत भावन भोले बाबा शंकरको पनि, एवं विज्ञानस्य बुद्धि तत्वको सत्वस्य चित्तको पनि परस्य आत्मा परायणम। विराट पुरुष भगवान श्रीमन्नारायणको आत्मा भनेको मन अन्तःकरण नै परायणम, हामीहरूको अनि यिनी सबैको मुख्य आश्रय हो, उत्पत्ति स्थान हो, वासस्थान हो। सबै यस्तो गहन ज्ञान बताइबक्सिन्छ। सारा सबै बस्ने ठाउँ, सबैको उत्पत्ति स्थान, सबैको आश्रय भने भगवान। कतिपय सज्जनहरूले यहाँ सम्झने कुरा के छ भने अमुक अमुक तत्त्वका अधिष्ठाता फलाना भएको हुनाले
सबैको अलग अलग भिन्न भिन्न स्वतन्त्र पूजा गर्न पर्दछ भन्दछन्। कसैको कोही स्वामी होइन, सारा जड चेतनमा एकाधिकार भगवानको छ। भगवानले कसैलाई दिइबक्सेको हो, केही समयको लागि अधिकार प्रयोजन गरिबक्सेको सर्वाधिकार भगवानको छ। भगवानद्वारा सबै फल मिल्दछ। तिरस्कार निन्दा कसैको गर्ने होइन, तर भगवान सर्वमय भइबक्सिन्छ। त्यस हुनाले अगाडि पनि भनिबक्सिन्छ, अहम भवान भवश्चैव त इमे मुनयोऽग्रजाः सुरासुर नरा नागाः खगा मृगसरीसृपाः गन्धर्वाप्सरसो यक्षा रक्षो भूतगणोरगाः। यी सबै अन्य च विविधा जीवा, यी जति पनि छन् यो सबै के हो त भगवान। यी सबैका अन्तर्यामी भगवान नै भइबक्सिन्छ। भगवान नै तिनका अन्तर्यामी भएर तिनलाई संसारमा सत्ववान समर्थवान गराइबक्सेको छ। त्यस हुनाले भगवानदेखि उत्पन्न भएको सारा विश्व भगवानको विभूति भएको हुनाले, भगवानको शरीर भएको हुनाले भगवानदेखि अलग होइन। त्यसैलाई पुरुष सूक्तले पनि सर्वम पुरुष एवेदगुं सर्वम जद भूतम जद च भाव्यम भनेर बताउँछ। त्यस हुनाले सबै प्राणीहरूका शिरहरू, सबै देहहरू भगवानकै श्री विग्रहमा नै अन्तर्निहित भएको हुनाले भगवानकै भए तिनीहरू। त्यस हुनाले सबैका शिर भगवानका शिर भए। त्यस हुनाले सहस्र शिरेखा पुरुष अनन्त शिर। यस्तै प्रकारले सहस्राक्षत्व सहस्रपात्व यी सबै सिद्ध हुन्छ। त्यस हुनाले हे नारदजी, अहम म तिम्रो सामने तिमीलाई उपदेश दिने भएको, तिम्रो पिता कहलाइएको अहम म जो चतुर्मुख ब्रह्मा हो, म भवान मसँग प्रश्न गर्ने सोध्ने हजुर नारदजी, भवश्च भगवान भोले बाबा शङ्कर पनि, इमे ते अग्रजा मुनय तिम्रा दाजु जो तिम्रा जेठा भाइहरू जो भवाग्रज हुन् सनकादि मुनिहरू, यिनीहरू एवं सुरासुर नरा देव दानव मनुष्य, नागा भनेको हात्तीहरू, खगा भनेको पक्षीहरू, मृग सरीसृपा अनेक प्रकारका मृगहरू, सरीसृपा भनेको लत्रेर हिँड्नुभएका सर्पहरू, गन्धर्वा अप्सरसो अप्सराहरू, यक्षहरू, राक्षसहरू, भूतहरू, भूतगणहरू, उरगहरू, जाति सर्पहरू, त्यस्तै पशुहरू, पितृहरू, सिद्धहरू, विद्याधरहरू, चारणहरू, ध्रुमा भनेको वृक्षहरू, चारण भनेको आकाशमा विचरण गर्ने भएका देवयोनि विशेष, यिनीहरू सबै र अन्य च भनेका नभनेका अरू पनि, अन्य च जलस्थल नभौकसः, अन्य च विविधा जीवा जलस्थल नभौकसः, ग्रहर्ष केतवस्तारा स्तडितः स्तनयित्नवः। जलस्थल नभौकसः, जलमा स्थलमा आकाशमा, ओकस भनेको बस्ने भएका, जलमा बस्ने, स्थलमा बस्ने, आकाशमा बस्ने अर्थात् जलचर थलचर नभचर यी सबै यी सबै र अन्य च अरू पनि विविधा अनेक प्रकारका जो जीवहरू छन्, प्राणीहरू छन्। ग्रहर्ष केतवः, ग्रहहरू, नक्षत्रहरू, केतुहरू अर्थात् धूमकेतु आदि गरेका ग्रह विशेषहरू, ग्रहहरू, नक्षत्रहरू, धूमकेतु आदि गरेका ग्रह विशेष, ताराहरू, तारा भनेको अश्विनी आदि गरेका नक्षत्रहरू, तडित भनेको विद्युत आदि, स्तनयित्व भनेको मेघको गर्जना आदि, जे छ सर्वम पुरुष एवेदम
भूतं भव्यं भवच्चयत तेनेदमावृतं विश्वं वितस्तिमधितिष्ठति धेरै के भनौँ र यत इदं भवच्च यच्च इदं भूतं भव्यं भवच्च सर्वं पुरुष एव वितस्तिं अधितिष्ठति तेनेदं विश्वम आवृतम धेरै के भनौँ र यच्च यो जे इदम यो हामीले देखेको सुनेको जानेको भूतम बितेको भव्यम भविष्यको भवत भनेको वर्तमानको कालत्रयवर्ती वस्तु मात्र जे छ सबै सर्वम पुरुष एव त्यो सबै पुरुष नै हो अर्थात् भगवानको शरीर हो सबैका आत्मा भगवान भइबक्सिन्छ श्रीहपते श्रीमन्नारायण भगवान जो पुरुष वितस्तिम नाभ्यामुपरितिष्ठते ज्वालामालाकुलम भने अनुसार अर्थात् वितस्ति भनेको यसलाई वितस्ति भनिन्छ नाभिदेखि माथि वितस्तिमधितिष्ठति नाभिदेखि यति यहाँनिर हृदय प्रदेशमा वितस्ति भनेको हृदयमा नाभिदेखि 10 अङ्गुल माथि कति हुन्छ वितस्ति यति माथि अधितिष्ठति सबैका अन्तर्यामी भएर जीवका अन्तर्यामी भएर भगवान विराजमान भइबक्सिन्छ त्यस हुनाले तेनेदम आवृतम विश्वम उनै भगवान श्रीमन्नारायणद्वारा परम पुरुषोत्तम भगवानद्वारा सारा चराचर जगत आवृतम व्याप्त छ आज यहीँ राखौँ क्या हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति शांति शांति।